भैरवका यी युवा सचिन थापा यतिखेर नेपाली सङ्गीतमा जम्ने प्रयास गरिरहेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित बिग म्युजिकमा रेकर्डिस्ट अशोक श्रेष्ठले उनका गीतहरू धमाधम रेकर्ड गरिरहेका छन्। हालसम्म 5 गीत रेकर्ड गरिसकेको गीती सङ्ग्रहको नाम भने अझै जुराई नसकेको गायक थापाले बताए। साथै गीती सङ्ग्रहमा उनले प्रेम प्रणयका गीत भन्दा समसामयिक विषयका गीत गायनलाई जोड दिएको समेत बताए। यो मेरो अहिले आउन लागेको एल्बमहरूमा प्राय कुनै पनि लभ सङ चाहिँ छैन है। अलिकति स्टोरीहरू छ, डिफ्रेन्ट भएको स्टोरीहरू बोकेको गीतहरू छ, जस्तै आमा सम्बन्धी गीतहरू छ। अनि एउटा ट्र्याक चाहिँ एउटा बेसिया पर्सिटिभ टाइपको गीतहरू छ है, एउटा इन्करेज गरेको तिनीहरूको लागि होइन। अनि एउटा चाहिँ ड्रगमा एउटा ड्रग युज गर्दा गर्दा अनि ड्रगबाट ट्रान्सफर भएर पोजिटिभ एचआइभी पोजिटिभ बोकेको एउटा त्यस्तो प्रकारको फिलिङ्सहरू छ। पढाइका साथसाथै सङ्गीतमा समेत लाग्दा केही गाह्रो महसुस भएको बताउने सचिनले सङ्गीत यात्राका लागि आवश्यक प्रारम्भिक ज्ञान लिएको बताए। नर्मल्ली मात्र गरेको छु भोकल कोर्सहरू, अनि तपाईँको नर्मल्ली किबोर्डहरू नर्मल्ली सिकेको छु, अनि गिटारहरू नर्मल्ली आफूलाई सकेको कम्पोज गर्नुपर्ने कुराहरू म आफूले सिकिरहेको छु। अब गाह्रो चाहिँ अभियसली छ है, तर पनि मैले गाह्रोलाई चाहिँ त्यति गाह्रैको सब्जेक्ट बनाएर प्रब्लमै बनाएर चाहिँ लिएर हिँडेको छैन होइन। अनि प्लस अब यसो एउटा जर्नी हो है, अब लर्निङ एउटा प्रोसेस एउटा लर्निङ फेजमा छु, जसले गर्दा मलाई यस्तो अप्टिकल्सहरूलाई ट्रिट गर्न ह्यान्डलिङ गर्न त्यति गाह्रो पनि भएको छैन। अब पढाइ पनि मेन्टेन आफ्नो पढाइ पनि मेन्टेन गर्न सकिरहेको छु, प्लस म्युजिकलाई पनि अँगालेर लिएर हिँड्न सकिरहेको छु, त्यति गाह्रो फिल भएको छैन। 4 महिनाभित्र गीती सङ्ग्रह सार्वजनिक गर्ने तयारीमा रहेका उनले 2 गीतको म्युजिक भिडियो पनि तयार गरिसकेका छन्।